हेलो गाइस, तपाईँ सुन्दै हुनुहुन्छ होला। म पनि सुन्दैछु। अब हामी चाहिँ यहाँ मुक्तिनाथ बाजा दर्शन गरेर अब हामी फर्किन लागेको। आज हाम्रो बसोबास कहाँ हुन्छ थाहा होइन। हामी चाहिँ कहाँ जान्छौँ भन्दा यहाँ दर्शन गऱ्यौँ। अब हामी कहाँ कुन चाहिँ लेक भन्छ हजुर, अहिले कुन चाहिँ लेक भन्छ फेरि त्यो दुम्बा लेक जान्छौँ यहाँबाट। जमसम दुम्बा लेक, अनि दुम्बा लेकबाट हामी तातो पानीबाट हामी जमसममा खाना जान्छौँ। खाना खाएपछि हामी कहाँ जान्छौँ थाहा नि। म चाहिँ खतरा नि ल। यहाँ चाहिँ अब उसको लागि त किन्नु पऱ्यो, यो देशको लागि के किन्ने होइन। यस्तोहरू के किन राम्रो लागेन मलाई। यहाँ सकेटहरू किन्ने भनेको सामानहरू अलिक महँगो लाग्यो। त्यहाँ ड्याडी चाहिँ उता पेट्रोल गएछ। ड्याडी फेरि यहाँ आइसिन्छ ल। अब हामी यहाँ हिँड्छौँ अब सिधै दुम्बा लेक के लेक भएको बाटोमा त हस् बाई। अनि गाइस चाहिँ हामी कागबेनी आइसक्यौँ। हाम्रो यो कागबेनीमा चाहिँ के अरे मम्मी पितृलाई दान दियो भने सिधा दान दियो भने पृथ्वीको नाममा सिधा दान दियो भने पृथ्वीलाई मुक्ति पाउनु मुक्ति हुन्छ अरे। त्यसरी हजुरहरू नि आउनुहोस् कागबेनी। यहाँ तल खोला पिण्डदान सिन्नदान सबै हुन्छ। सिद्धदान हो के हो होइन। हामी यहाँ जिजबा ड्याडीको जिजा मर्सेको यो अहिले गरेर कति रे 2 वर्ष कि 3 वर्ष रे यो अहिले गरेर 2 वर्ष पुरा भयो। हामी पूजा गर्छौँ अनि हामी जान्छौँ होइन। अनि हामी यहाँ पूजा गर्छौँ अनि हामी जान्छौँ यहीँबाट जान्छौँ जाने हो त पछाडिबाट पूजाको लागि रेडी हुँदै एकछिन चाहिँ पूजा गर्छौँ अनि भेटौँ लास्ट बाई। हो यहाँ चाहिँ 108 मुक्तिनाथको 108 धाराको रहेछ। यो चाहिँ गाउँका डेली होइन डेली गर्दैछ। माथि देखिन्न त मम्मी हामीले गर्छौँ पैसा राख अहिले पछि भेटौँ है त हस्। पूजा हुँदैछ रुचि हुने हस्। ओके बाई। होइन गाइस हामी चाहिँ यहाँ हेर्नुहोस् कुकुर देखिसक्यौँ फेरि र आमा बबाल छ यो कुकुर। ओ माई गड यस्तो दामी बबाल के हेर्नु। यो चाहिँ अमेरिका युकेबाट लिएर आएको रहेछ। यो कुकुर बबाल छ कि बाघभन्दा पनि ठुलो खाएको थियो। यस्तो राम्रो कुकुर कागबेनीमा बिचराको एउटा फुटेको रहेछ। त्यही हो दामी जङ्गल थियो। अहिले पछि भेटौँ ल हस् बाई। ल हामी अब त्यो सिद्धदान है कि वृद्धिदान है के हो गरे खाएँ खाजा खाने चिया खाएँ अनि डुनर खाएँ अनि मोहन बाबाले नै खाएछ। अब हामी सिधै कताबाट जाने यता मुनिबाट होइन। हामी चाहिँ अहिले यहीँ मुनिबाट अहिले हामी जमसम निस्किन्छौँ। यताबाट चाहिँ ननिस्किने रे। यो हामी आएको बाटो होइन त फेरि यता नयाँ बाटोबाट जाने रे। त्यो भएर अलि पछि भेट्ने है। त्यो हामी जमसम पुगेपछि के अरे भन्दैन कुन ताल रे म दुम्बा ताल पुगेपछि भेटौँ हस् बाई। अनि गाइस हामी उस गरेर आएको अनि हामी चाहिँ जमसम आइसक्यौँ। यो डङ्की होइन
आज घोडा जस्तो छ त हेर्दा घोडा जस्तो छ त हेर्दा निनीहरू सब बिच्छा के अरे बिच्छा ढुवा गदा यो चाहिँ को हो भन्दा हजुरहरू हो बोजूले यो भिडियो हेर्नुभयो यिनीहरू तपाईँहरू हो उहाँ केटा रहेछ क्या हो हरले हान्छ ओइ केटा रहेछ ओइ चिका दामी छ कि हेर्नु कहाँ कसै गर्दा होला आइज बिछडा हुआ गदा ओ हम नै आफूले खे त्यो तपाईँहरू हो हेर्नुहोस् 5 जना चाहिँ तपाईँहरू हो त्यहाँ होटलमा खाना खोज्दै हो खानाहरू ल हामीले उनीहरू भेटायौँ अब हामी त्यहाँ जान्छौँ खान्छौँ ओके अहिले पछि खाना खाने बेला भेटाउँ हस् बाई गाइज हामी चाहिँ हिजै खाना खाएको होटलमा आइसक्यौँ हेर्नुहोस् त्यहाँ सोधेको अन्त कहीँ भेटेन अरे अहिले हामी जान्छ त्यो पाहाडबाट यता पछाडि हिउँ नि त ओ गरेर खेल्न मन लागिसक्यो यसलाई त यस्तो गर्दैन मलाई चाहिँ यो तर के पर्ला र है पर्दैन होला त्यो त खोला कता यो पुरै अन्त ल ल ल ल ल ल ओ भाइको सेक्सी जसले चाहिँ खाना खान्छ अनि हामी फेरि त्यतैतिर फर्केर यहाँबाट त्यत्रो फर्केर फेरि त्यता गरेर त्यो डाँडा पुगेर त्यहाँ पुगेर तालमा दामी हो बेहाल छ गाई जिन्दगी भनेको ल खानसाना आएपछि भेटौँ लास्ट
होइन गाइज अहिले हामी आइसक्यौँ यहाँ माथिल्लो बाटोबाट चाहिँ त्यो मुक्दिना जाने बाटो भयो तल चाहिँ बाग्नु जाने त्यो वेलकम टु बाग्नु भनेर चाहिँ रोक्यो छिक्यो चाहिँ आज होला अनि अस्ति होला कि अनि चाहिँ सन्ध्या होटलमा चाहिँ मोमोसोमो खाना भनेर बसेको मोमो तताउनु पठाइसक्यो बा ड्याडीले 2 प्लेट अब त्यो मोमोसोमो खाइन्छ यहाँ अब चाहिँ हाम्रो स्टेसन भनेको चाहिँ सिधै पोखरा हुन्छ रुकिन बिच बाटो होइन मामा अगाडि नै हुनुहुन्छ होला के थाहा के अरे उसमा के अरे कुस्मामा चाहिँ लास्ट सिकिङ बस्छ मामाहरू 12-13वटा मामाहरू बस्छ त्यसले अहिले कुस्मा कटेपछि कुस्मासम्म चाहिँ म मम्मीलाई चलाउनु पठाउँछु अनि त्यसपछि के हुन्छ थाहा होइन कुस्मासम्म चाहिँ मम्मीले चलाउँछ यहाँबाट जस्तो बाटो होइन मम्मी मेरो यस्तो यो फरम पुरै दुखेछ भनेको स्कुटीको सानो टायर छ अनि त्यो सानो टायरमा होइन खर्र खर्र गरेर त्यो सानो टायरमा जस्तो यहाँ ह्यान्डल समात्नु पर्छ बलियो अनि खर्र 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 गरेर हात पुरै दुखेछ फरम ड्याडीको चाहिँ औँला देखेर क्या त्यस्तो त्यो ठुलो ठुलो पाङ्ग्राको बाइकमा नि औँला देखेर के खालको मान्छे है ल यहाँ मोमोसम्म खान्छ म हिँड्ने बेला भेट्ने होस् बाई बाई मोमो खोक खान्छु र खान्छु आज म हिँड्छु बस बाई पोखरामा भेट्छु म खाएर अहिले पोखरामा गएपछि भेट्नुहोस् बाई होइन गाइज चाहिँ हामी पोखरा आइसक्यौँ अनि भोलि चाहिँ जिजुवाको शरद डे भनेर यहाँ ड्याडीको कपाल काट्दै भइसकिन्छ भोलि जिजुवाको शरद डे हो त्यही भन्छ कि त अघि हामीले कागबेनीमा सिद्धदान गऱ्यो भोलि पिण्डदान गर्ने हो ड्याडीको कपाल खुइलाउने भनेको कान्छाङ्गले चाहिँ पुरै खुल्ला र टुप्पी राखिसकेको छ ड्याडीको पालि अब खुल्लाउन ड्याडी मान्छे होइन ड्याडीले चाहिँ नकाट्ने रे होइन कान्छा अङ्कलले चाहिँ पुरै टुप्पी नै राखेछ अहिले पछि भेटौँ कान्छा अङ्कलले हामी उता वाटर जाने भनेको अलिक कस्तो एउटा मान्छे रहेछ धेरै मान्छे रहेछ त्यहाँ नगएको अनि यता लेकतिर जाने भनेको फेरि खाना फेरि जुनसम्म अगाडि भेटाएन अनि हिजै बाइक स्कुटी बनाएको ठाउँमा त्यहीँ गएर खायौँ त्यहाँ फेरि जानु टाढा भयो नि त त्यही हामी फर्क्यौँ यतातिर त्यही हो ल अलि घर भेटौँ हस् बाई ल अब हामी चाहिँ यहाँ यस्तो बस्यौँ होइन अब हामी चाहिँ होटलतिर जानु लाग्यो होटल कहाँ थाहा होइन अझ हामी तालपरे म अहिले फेरि होटलतिर चाहिँ होइन अब हामी जान्छौँ होटलहरू त्यही कता खारे होटलमा जान्छौँ रुमसुम हेर्छौँ होटलमा गएपछि भेट्ने होस् बाई अनि गाइस चाहिँ हामी होटलमा आइसक्यौँ म चाहिँ भर्खरै नुहाएर नि भ्याइसक्यो अनि अब हामी चाहिँ सुत्न लाग्यो होइन भोलि बिहान भेटौँ ल हस् बाई नभए भोलि बिहान भेट्ने हस् होइन लामो भइसक्यो भिडियो आजको लागि यति नै बाई